हुन्छ सर, ओके। सबैजनालाई नमस्ते, गुड मर्निङ डिएक्सन। जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ पक्कै पनि हजुरहरूले चाहेको जस्तो नै महसुस गर्दै हुनुहुन्छ। पार्टिसिपेन्टले पनि यो दर्शाउँछ तपाईहरुको निरन्तरता, तपाईहरुको धैर्यता यो ट्रेनिङ प्रति यसलाई हामीले यसरी बुझेको छौं। हुन्छ, म आज फेरि तपाईहरुसँग केही कुराहरु लिएर आएको छु। म बाटोमै छु, तर पनि यो कोभिड-19 कोरोनालाई धन्यवाद दिनुपर्छ। बाटोमै हुँदा पनि मिटिङ हुन्छ। यो भन्दा अगाडि अनलाइन मिटिङ भने के हो, जुम मिटिङ के हो थाहा थिएन, तर कोभिड-19 ले यो अपर्च्युनिटी दियो। त्यसैले म त्यसलाई धन्यवाद दिन्छु। ओके, विभिन्न देशबाट तपाईहरु सुन्दै हुनुहुन्छ, निरन्तरता दिइरहनु भएको छ र जस्तो अवस्थामा हुनुहुन्छ तपाईहरुको यो निरन्तरताले एक दिन अवश्य पनि सफलता पाउनेछ। म आज ओके, हिजो मैले व्यवस्थापन सम्बन्धी हजुरहरूलाई केही बुँदाहरू टिपाएको थिएँ र छलफल गरेको थियौं हामीले। आज हामी नेतृत्वकर्ता लेख्न सक्नुहुन्छ है, नेतृत्वकर्ता अथवा लिडरशिपमा हुनुपर्ने केही गुणहरूको विषयमा छलफल गर्छौं। नेतृत्वकर्ता अथवा लिडरशिपमा हुनुपर्ने केही गुणहरूको बारेमा छलफल गर्छौं। हामीले यो भन्दा अगाडि नेतृत्वको परिचयको विषयमा छलफल गर्यौं। त्यसपछाडि हामीले कला, स्किलको बारेमा छलफल गर्यौं अनि हिजो व्यवस्थापनको बारेमा छलफल गर्यौं र आज लिडरशिप अर्थात् नेतृत्वकर्तामा हुनुपर्ने केही गुणहरूको बारेमा छलफल गर्छौं। गुणहरू जतिसुकै भए पनि, जेसुकै भए पनि मैले केही इम्पोर्टेन्ट गुणहरू यहाँ टिपेको छु, जुन कुरा चाहिँ म हजुरहरूलाई टिपाउन चाहन्छु। जम्मा 9 वटा गुणहरू छन्। 9 वटा गुणहरू हजुरहरूलाई म क्रमशः टिपाउँछु अनि त्यसपछि हामी कुरा गर्छौं है त। ओके, 1 नम्बरमा तपाईले लेख्न सक्नुहुन्छ इमानदारीता। 2 नम्बरमा लेख्न सक्नुहुनेछ विश्वसनीयता। 1 नम्बरमा इमानदारीता, 2 नम्बरमा विश्वसनीयता, 3 नम्बरमा लगनशीलता। 1 नम्बरमा इमानदारीता, 2 नम्बरमा विश्वसनीयता, 3 नम्बरमा लगनशीलता, 4 नम्बरमा धैर्यता। ता आउँदैछ, मजा आउँदैछ। हामीलाई मजा आउनुपर्छ नि त। त्यस्तै 5 नम्बरमा सहनशीलता, 1 नम्बरमा इमानदारीता, 2 नम्बरमा विश्वसनीयता, 3 नम्बरमा लगनशीलता, 4 नम्बरमा धैर्यता, 5 नम्बरमा सहनशीलता, 6 नम्बरमा नम्रता। यहाँ चाहिँ लेडिज नाम आयो, नम्रता। कति राम्रो नाम। ओके,
7 नम्बरमा सकारात्मकता, सकारात्मकता। नम्रता पछि सकारात्मकता। अनि 8 नम्बरमा आयो निडरता। अब अन्तिम 9 नम्बर बुँदामा चाहिँ ता छैन है, त्यहाँ चाहिँ प्रेम। ओके, फेरि एकचोटि रिपिट गरिदिन्छु। 1 नम्बरमा इमान्दारिता, 2 नम्बरमा विश्वसनीयता, 3 नम्बरमा लगनशीलता, 4 नम्बरमा धैर्यता, 5 नम्बरमा सहनशीलता, 6 नम्बरमा नम्रता, 7 नम्बरमा सकारात्मकता, 8 नम्बरमा निडरता, 9 नम्बरमा प्रेम। यदि हामीसँग यी 9वटा गुण भयो भने हामी बिजनेसमा आफ्नो ग्रुपलाई मात्रै हैन, भोलिको दिनमा देश हाँक्ने लिडर बन्नुभयो भने पनि देशलाई एक्सिडेन्टमा पर्न दिँदैनौँ, जनतालाई निराश तुल्याउँदैनौँ। कुनै पनि संगठनमा हुनुहोस् तपाईँ, हामी लिडर हो। लिडरले हरेक संगठनलाई मार्ग निर्देशन गर्छ। हामीले सुरुमै यो कुरा भनिसकेका छौँ। हामी लिडरको काम भनेको चाहिँ अथवा हामी नेतृत्वकर्ताको काम भनेको चाहिँ मार्ग निर्देश गर्नु हो। त्यस कारणले हामीमा यो 9वटा गुण हुन जरुरी छ। यो 9वटा गुणलाई हामीले हाम्रो व्यवसायमा अर्थात् हाम्रो लिडरशिपमा कहिल्यै अन्याय गरेनौँ भने, यो 9वटा गुणलाई सधैँ न्याय गर्यौँ भने हामी 100मा 100% सक्सेस बन्छौँ। र हामी मात्रै सक्सेस बन्दैनौँ, हामीले जसलाई मार्ग निर्देश गरेका छौँ नि, जुन ग्रुपलाई, जुन संगठनलाई, उहाँहरू पनि एकदमै सक्सेस बन्नुहुन्छ। हाम्रो के हो त हाम्रो लक्ष्य? हाम्रो कर्तव्य के हो? हाम्रो काम के हो? अस्ति नै हामीले भनिसकेका छौँ, छलफलमा कुरा भइसकेको छ। हाम्रो काम भनेको नै कुनै पनि संगठन अथवा ग्रुप झुण्डलाई मार्ग निर्देशन गर्नु, नयाँ नयाँ मार्गहरू निर्देशन गर्नु, सफलतातिर डोर्याउनु एउटा लिडरको काम हो। अब त्यो लिडर चाहिँ कस्तो खालको बन्ने त हामी भन्दा सफल लिडर बन्ने हामीले त्यो भनिसकेका छौँ। सक्सेस लिडर बन्ने, सक्सेस लिडर बन्ने हो भने हाम्रो नियत कस्तो हुनुपर्छ भन्दा असल हुनुपर्छ। यदि असल नियत भएको लिडर यदि हामी बन्ने हो भने यो 9वटा गुण हामीमा हुन जरुरी छ। जतिजनामा छ, ओके, कोसिस गर्दै जानु होला, यसलाई कायम राख्नु होला। जतिजनामा यी 9वटा गुण छैन, यसको विकास गर्नु होला, एकपछि अर्को गर्दै थप्दै जानु होला। किनभने हामी जीवनभर बाँच्ने हौँ, अर्थात् नमरुन्जेल हामी बाँच्ने हौँ, बाँचुन्जेल हामी काम गर्ने हौँ, काम गरुन्जेल हामीले लिडरशिप गर्ने हो, र लिडरशिप गरुन्जेल यो 9वटा कुरालाई हामीले एकपछि अर्को गर्दै क्रमशः थप्दै बढाउँदै निरन्तरता दिँदै कायम राख्दै हामी गयौँ भने हामी जति सक्सेस हुन्छौँ, हामीले गाइड गरेका, लिड गरेका ग्रुपका साथीहरू पनि सक्सेस बन्नुहुन्छ र उहाँहरूले पनि तपाईको यही वेलाई समात्नुहुन्छ, बाटोलाई समात्नुहुन्छ र उहाँहरूले पनि गाइड गरेका उहाँहरूका जेनेरेसनहरू पनि सक्सेस हुनुहुन्छ। यसलाई निरन्तरता दिउँ, यो निरन्तर भएर जान्छ। ओके, इमानदारिता हामीले डिएक्सएन कम्पनीको डिएक्सएन को फुल फर्ममा पनि हामीले पढेका छौँ, जानेका छौँ।
बुझेका छौँ इमानदारिता र विश्वसनीयता दासेनको अर्थ हो। यो दुईटालाई मिलायो भने अंग्रेजीमा ट्रस्ट हुँदो रहेछ, विश्वास। अब हामी इमानदार हुन किन जरुरी छ? इमानदार बन्न धेरै गाह्रो छ। यो अहिलेको जमानामा मात्रै होइन, यो धेरै अगाडिदेखि मानव समाजमा इमानदार बन्न गाह्रो छ। इमानदार भएर गरी खान धेरै गाह्रो छ। इमानदार बन्न चाहँदा तपाईलाई इमानदारिताबाट तल झार्ने समूहहरू धेरै छन्, जसलाई हामी नेगेटिभ माइन्ड भएका समूह भनेर भन्छौँ। तपाई हामी सबैजना त्यही समूहभित्र छौँ। अहिलेको मात्रै पालाको कुरा गर्दिन म, गौतम बुद्धको पालामा पनि इमानदार हुन गाह्रो थियो। जिजस क्राइस्टको पालामा पनि इमानदार व्यक्तिहरूलाई गाह्रो थियो। अहिले त झन गाह्रो छ। यस्तो स्थितिमा डिएक्सन कम्पनीमा हामी छौँ, अर्थात् हामी कुनै पनि फिल्डमा छौँ, कुनै पनि ग्रुपलाई हामी चाहिँ लिड गर्दैछौँ भने हामी इमानदार भएर उनीहरूलाई लिड गर्नुपर्छ। तर इमानदार बन्न धेरै गाह्रो छ। भन्ने छ हाम्रो अहिलेको जमानामा पनि इमानदार भएर हुन्छ? बेइमान गर्नुपर्छ अलिअलि। अम्लो बाङ्गो नबनाई घिउ आउँछ? हामीलाई कसले सिकाउँछ? बुवाले सिकाउनुहुन्छ, आमाले सिकाउनुहुन्छ, हजुरबुवाले सिकाउनुहुन्छ यो कुरा, हो कि हैन? तर म भन्छु अम्लो बाङ्गो नपारी पनि घिउ आउँछ। कसरी आउँछ? अलिकति ढिलो आउँछ, तर आउँछ। तपाईले त्यो घिउ भएको बट्टामा अम्लो छिराउनुस्, गाड्नुस्, छुनुस् त्यो घिउलाई, अनि धैर्यता गर्नुस्। एकछिन पछाडि तपाईको तापक्रमले घिउ पग्लिन थाल्छ, अनि त्यो अम्लो अलि भित्र जान्छ। धैर्य गर्नुस्, तपाईको तापक्रमले अझै घिउ गल्न थाल्छ। गर्दा गर्दै हेर्नु होला त्यो बट्टामा भएको घिउ सबै पग्लिन्छ, अनि तपाई घोप्ट्याउनुस्। तर त्यसको लागि तपाईमा के हुन जरुरी छ? अहिले तल छ धैर्यता भन्ने, त्यो हुन जरुरी छ। तर हामी छिटो गर्ने भएर बिग्रेको। त्यो भएको कारणले हामी इमानदार बनौं। इमानदारिताको फल, धैर्यताको फल मिठो हुन्छ, तर कठिन चाहिँ कठिन हुन्छ। जबसम्म हामी फल फलाउँदैनौं तबसम्म हामीलाई इमानदार भएर काम गर्न धेरै गाह्रो हुन्छ। तर इमानदार बन्नुभयो भने तपाईको सन्तानले सुख पाउँछ। जस्तै एउटा उदाहरण दिन्छु, तपाईको हजुरबुबा इमानदार हुनुहुन्थ्यो भने बुबाले सुख पाउनु भएको थियो, अथवा यो किनभने यसको बाउ इमानदार थियो। तपाईलाई पनि त्यही उदाहरण दिन्छन्, तपाईको बुवा इमानदार हुनुभयो भने। त्यसकारणले डिएक्सनमा हामी इमानदार हुन जरुरी छ। डाक्टर लिमले डिएक्सएन अथवा दासेनको दासेन भन्ने जुन शब्द छ त्यतिकै छान्नु भएको छैन। इमानदार बन्नुपर्छ, किनभने बेइमानी भयौं भने यो धरतीमा गडले सृष्टि गरेको यो जुन धरती छ, यो प्रकृति छ, सब सिद्ध्याइदिन्छौं। त्यही भएर इमानदारिताको खाँचो छ। हरेक व्यक्तिमा इमानदारिताको खाँचो छ। डिएक्सन मैले जहिले पनि भन्ने गरेको छु, भन्दै आएको छु, डिएक्सएन बिजनेसमा आज हामी छौं। त्यो डिएक्सएन बिजनेस चाहिँ खाली पीबी बढाउन, पोस्ट बढाउन, पैसा बढाउन, बोनस बढाउन मात्रै होइन। डिएक्सएन को कल्चर सिस्टमले तपाईं र मलाई इमानदार बनाउन पनि हो। जस्तै एउटा उदाहरण भनौं, या यसलाई सत्य घटना नै भनौं, आजभन्दा 5,000 वर्ष अगाडिका चीन जापानका बादशाहहरूले चाहिँ रातो च्याउ किन खान्थे अरे भने भद्र अनि शान्त स्वभावका लागि पनि खान्थे अरे। भद्र अनि शान्त स्वभावमा नै इमानदारिता हुन्छ।
तपाईले पनि महसुस गर्दै हुनुहुन्छ होला DXN को प्रोडक्ट खाने साथीहरूले, प्रशस्त खाने साथीहरूले तपाईमा चेन्जेस आएको छ, तपाईको माइन्डमा चेन्जेस आएको छ। केले आयो भन्दा त्यही प्रोडक्टको कारणले आयो, किनभने तिमी जे खान्छौ त्यही हो भनिएको छ। रक्सी खान्छौ उपद्रो स्वभाव हुन्छ, दूध खान्छौ भद्र स्वभाव हुन्छ। त्यस्तै हामी च्याउ खानेहरूको पनि स्वभाव भद्र हुन्छ। भद्रता भित्र नै इमानदारीता हुन्छ, इमानदारीता भित्र नै भद्रता हुन्छ। त्यसकारणले हामी सक्सेस लिडरहरूले, हामी सफल लिडर बन्न चाहनेहरूले, हामी सफल नेतृत्वकर्ता बन्न चाहनेहरूले यो इमानदारीता गुमाउनु हुँदैन, इमानदारीतालाई बढाउनु पर्छ। चाहे तपाईको बदनाम होस्, चाहे तपाईको घर ढिलो बनोस्, चाहे तपाईको आर्थिक सफलता एकदमै ढिलो होस्, तर इमानदारीता नगुमाऊ। यो इमानदारीता भन्ने यस्तो वर्ड हो, त्यसलाई हामीले हाम्रो व्यवहारमा लागू गर्यौं भने वास्तवमै हामीले दुखै पाए पनि हाम्रा सन्तानले सुख पाउँछन्। हामीले कति तिरस्कारहरू, हामीले कति लालसानाहरू खप्नु परे पनि हाम्रा सन्तानहरूले खप्नु पर्दैन, किनभने फलानुको बाउ अथवा फलानुको आमा चाहिँ इमानदार थियो है। पक्कै पनि उसले आफ्ना छोराछोरीलाई पनि राम्रो संस्कार सिकाएको हुनुपर्छ, ऊ पनि पक्कै इमानदारी हुनुपर्छ। यहाँ के छ भने हाम्रो समाजमा गाउँमा कसैले पैसा दिन मान्दैन नि, हामीलाई कसैलाई पनि दिइहाल्यो भने पनि ब्याज लिन्छ नि, ब्याज लिँदा पनि मुखकै भरमा लिए त हुन्थ्यो नि, कागज पनि गर्छ नि। किन भन्दाखेरि यसले बेइमानी गर्छ कि भनेर हो। यदि तपाईको बुबा इमानदार हुनुहुन्थ्यो भने तपाईको बुबाको कारणले पनि तपाईलाई विश्वास गरेर उसले ब्याज नलिन पनि सक्थ्यो। बेइमानीलाई ब्याज लिने हो खासमा चाहिँ, तर पछि गएर यसलाई धन्दा बनायो मान्छेले। यदि तपाईलाई ब्याजै लिए पनि कागज गरिँदैन थियो, किनकि विश्वास गर्थ्यो उसले, किनभने तपाईँ इमानदार हुनुहुन्थ्यो भने तिर्छ है, यो इमानदार छ भन्ने हुन्थ्यो। यसकारणले हामी हरेक दृष्टिकोणबाट, हरेक कोणबाट, हरेक एंगलबाट तपाईँ म हामी जो लिडर छौं, लिडरशिप गर्दैछौं भने हामी इमानदार हुन जरुरी छ र हामीले हाम्रो ग्रुपलाई पनि इमानदारी बनाउन जरुरी छ। इमानदार बन्नु पर्छ भनेर जोड दिन जरुरी छ, तर आफू इमानदार हुनु पर्यो सबभन्दा पहिला। जस्तै एउटा सानो उदाहरण दिन्छु। DXN मा आफ्नो बिजनेस पार्टनरहरूको बोनस कतिजनाले 70 रुपैयाँ त हो नि भनेर दिनुहुन्न। यो मान्छेको बोनस 544 रुपैयाँ दशमलव 88 पैसा आएको रहेछ भने त्यो 88 पैसा त्यसले हिसाबै गर्दैन क्या, दिन्न भन्नुहुन्छ। तर तपाईलाई उसले 88 पैसा लिँदैन पनि, तपाईं नदिनुस् केही फरक पर्दैन, तर तपाईले हिसाब देखाइदिनुस् के। यसलाई भनिन्छ इमानदारीता। तपाईको पैसा यति आएको छ है, 0.88 पनि आएको छ। अब तपाईलाई मैले चाहिँ यो बोनस पठाउँदै छु, के गरौँ, 88 पैसा पठाइदिउँ कि कसो गरौँ भनेर सोध्नुस् न, के फरक पर्छ? पर्दैन सर म्याडम, पर्दैन, त्यही जति आएको छ त्यति पठाउनुस्, त्यो 88 पैसा पर्दैन भनिहाल्नुहुन्छ नि उहाँले। तर हामी भन्दिदैनौँ, सो गर्दैनौँ भने चाहिँ हामीमा इमानदारीता रहँदैन, त्यो चाहिँ हामीले सो गर्नुपर्छ। ओके, त्यसकारणले पनि हामी इमानदारीतालाई कायम राखौं र हामी इमानदार व्यक्ति बनौं, इमानदार लिडर बनौं, इमानदार नेतृत्वकर्ता बनौं। हामीलाई भोलिको दिनमा यदि इमानदारी रूपमा काम गर्दै गयौं भने हामीलाई धेरै किसिमका जिम्मेवारीहरू पनि थपिँदै आउनेछन्, किनकि विश्वास गर्छन्। इमानदारीतापूर्वक हामीले गर्दै गयौं भने राम्रो हुन्छ। मर्दा धेरै मलामी, अब मरिसकेपछि त मलामी कति आउँछन् आउँदैनन् थाहा आउँदैन, तर पनि बाँचुन्जेल इमानदार बनेर हामीले आफ्नो ग्रुपलाई सञ्चालन गर्यौं भने आत्मसन्तुष्टिको इन्कम जति होस्। ओके, विश्वसनीयता। यो इमानदारीता र विश्वसनीयता एक आपसमा परिपूरक छन्।
यदि तपाईको बुबा इमानदार हुनुहुन्थ्यो भने समाजले विश्वास गर्थ्यो अनि तपाईलाई पनि समाजले विश्वास गर्थ्यो। हामी कुनै पनि काम गर्दाखेरि अहिले हामी जो फिल्डमा छौँ, हामी जति छौँ आज डिएक्सनमै छौँ, डिएक्सनकै फिल्डमा छौँ। हामीले कुनै ठाउँमा गएर डिएक्सनको विषयमा बोल्नु पर्दाखेरि जुन कुराहरू हामी बोल्छौँ, यदि कसैले विश्वास गर्दैन भने, तपाईलाई विश्वासै गर्दैन भने तपाईको ब्याकग्राउन्ड हेर्न जरुरी छ। तपाई हिजो कस्तो प्रकारको हुनुहुन्थ्यो, तपाईको बुबा कस्तो प्रकारको हुनुहुन्थ्यो, तपाईको हजुरबुबा कस्तो प्रकारको हुनुहुन्थ्यो, त्यो ब्याकग्राउन्डले पनि थोरै असर पार्छ। तर वाल्मीकि ऋषि पनि पहिला डाकु थिए। जस्तोसुकै ब्याकग्राउन्ड भए पनि चेन्ज हुन सकिन्छ र चेन्ज भएर देखाउनु पर्छ। जबरजस्ती गर्नुस्, मेहनत गर्नुस्, इमानदार बनेर मेहनत गर्नुस्, विश्वास जित्ने काम गर्नुस्। हिजो जे थियौं ओके, कोही पनि हिजो सही थिएनौं, केही न केही हाम्रो गलत स्वभाव थियो, किनकि हामी हिजो नेगेटिभ थियौं, हाम्रो खानपान गलत थियो, हाम्रो संगत गलत थियो, हामीले पाएको शिक्षा नै गतिलो थिएन। आज डिएक्सनको जुन प्लेटफर्ममा आएर हामीमा चेन्ज आएको छ, तर यो चेन्ज आएको छ समाजले पत्याउँदैन। तर गर्नुस्, जसले पत्याउँदैन नो प्रब्लम, तर अर्को पत्याउनेसँग हामी के बनौं? विश्वसनीयता, विश्वासिलो बनौं। जसले पत्याउँछ नि उहाँलाई धोका नदिउँ, जे बोल्छौं त्यो गरिदिउँ। यहाँबाट आउँछ विश्वसनीयता। जे गर्छौं त्यो मात्रै बोलौं, जे गर्दैनौं त्यो बोल्दै नबोलौं। हाम्रो प्रोडक्टले जे गर्छ त्यो मात्रै भनौं, त्यहाँभन्दा बढी हाउडे गफ नदिउँ। हाम्रो सिस्टमले के गर भन्छ त्यो मात्रै बताइदिउँ। यसमा विश्वसनीयता लुकेको हुन्छ। विश्वास योग्य भएर अगाडि बढ्न जरुरी छ, किनकि हामी सफल नेतृत्वकर्ता बन्न जाँदैछौँ। यी दुईटा कुरा यति इम्पोर्टेन्ट छ, त्यसैले डाक्टर लिमले त्यो वर्ड चुज गर्नुभयो। कुन वर्ड? दासेन। र डाक्टर लिमले पनि भन्नुभएको छ, तपाईको सफलताको राज के हो भनेर कुनै पत्रकारले सोधेको छ। त्यतिखेर उहाँले भन्नुभएको छ, मेरो सफलताको राज भनेको इमानदारिता हो भन्नुभएको छ। त्यो इमानदारिता के हो अरे भने उहाँले आफै भन्नुभएको छ, मैले आजसम्म कसैको पनि 1 रुपैयाँ खाएको छुइनँ, सबैलाई पठाइदिएको छु भन्नुभएको छ। भने तपाईँ र मेरो इमानदारिता के हो त? तपाईँ र मेरो विश्वसनीयता कस्तो छ त? त्यो कुरा आफैले आफैलाई प्रश्न गरेर जाँचौं। म कस्तो छु, इमानदार छु कि छैन? म कसैको विश्वास गर्न, कसैले मलाई विश्वास गर्न योग्यको छु कि छैन? प्रश्न गरौं। यदि छैनौं भने, आफैलाई डाउट छ भने कोसिस गरौं। इमानदार पनि भइन्छ, विश्वास। त्यस कारणले हामी यो दुईटा पोइन्टलाई अत्यन्तै इम्पोर्टेन्ट क्याटेगोरीमा राखौं। त्यसैले मैले 1 नम्बर र 2 नम्बरमा यो दुईटा लेखेको, फर्स्ट एन्ड सेकेन्ड। त्यसपछि हामी लगनशील बनौं। लगनशीलता भनिन्छ नि, धाउन्ते खेती घोकन्ते विद्या। विद्या प्राप्त गर्नको निम्ति घोक्नु पर्छ। घोक्नु मिन्स रट्नु चाहिँ होइन, फेरि लागिरहनु भनेको। तर हामी घोक्नुलाई चाहिँ रट्नुतिर लाग्छौं र रट्दा आउन चाहिँ आउँछ, तर 7 दिन पछाडि बिर्सिन्छौं। सेम प्यारोट, सुगा जस्तै बन्छौं। त्यो लागिरहनु, घोक्नु भनेको त्यो। लगनशीलता भनेको लगनसँगले लाग्नु। घोक्नु भनेको पनि त्यही हो, लगनसँगले। नो राइट, नो लेट, ओन्ली स्ट्रेट। डाक्टर लिमले भन्नुहुन्छ नि। कति कम्पनीका साथीहरू आउँछन्, लोभ देखाउँछन्, प्रलोभनमा पार्छन्, तिमीहरूको डिएक्सन यस्तो र त्यस्तो हैन, हाम्रो कम्पनीमा त यस्तो हुन्छ, उस्तो हुन्छ, सस्तो सामान पाइन्छ, फल्नाले 6 महिनामै कार, यत्रो वर्ष भयो, खोइ तेरो प्रगति आदि इत्यादि छन्, प्रलोभनमा पार्न खोज्छन्। तर त्यो कुरालाई होइन हामीले हेर्ने कि
हामीले कसलाई हेर्ने भने ठिक छ त डिएक्सनमा काम गरेर मेहनत गरेर लगनशील बनेर कार किन्ने साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई हेर्ने हो क्या हामीले। तपाईँको पनि पालो आउला नि त। कार नकिन्दा चाहिँ के हुन्छ जिन्दगीमा, किन्नै पर्छ भन्ने छ र? नकिन्दा पनि त हुन्छ नि। प्लेनमै हिँडौँला न, किन कार हिँड्ने? अनि जुन एयरपोर्टमा हामी झर्छौँ त्यहाँ एउटा कार रिजर्भ गरौँला, परतिर जाउँला र प्रोग्राम गरेर फेरि प्लेनमै फर्क्यौँला, कारै किन्नुपर्छ भन्ने छ र? यो चाहिँ एकदमै मलाई त्यो कार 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 भन्ने अनि घर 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 भन्ने यसको आधारमा डिएक्सन गरिँदैन। डिएक्सन गर्नको निमित्त तपाईँ र म वास्तवमा मान्छे बन्नको लागि डिएक्सन गरिन्छ। मैले बुझेको डिएक्सन चाहिँ त्यो है साथीहरू, वास्तवमै मान्छे बन्नको लागि डिएक्सन गर्ने हो। कार त भारी बोक्नेले पनि किनेको छ। दार्जिलिङमा जानुस् त, भरिया छन् बाउहरू, छोराहरू कारमा हिँड्छन्। बाउ भारी बोक्न अझै छोडेको छैन तर छोराहरू कारमा हिँड्छन्, किनभने बाउले कमाएको पैसाले कार किनेका छन्, छोराहरूले पढेका छन्, आफ्नो व्यवसाय चलाएका छन्। कार किन्नको लागि त्यत्रो मरिहत्ते गर्नै पर्दैन, किन्न सकिन्छ। हामीले कमाएको पैसालाई बचाउन सिकौँ, बचाएको पैसालाई पुनर्लगानी गर्न सिकौँ, पुनर्लगानी गरेर आएको पैसाले कार किन्न सकिन्छ। यो विषयमा पछि म जान्छु, किनभने सक्सेस लिडरले कसरी इन्कमलाई बढाउने भन्ने विषयमा म पछि जान्छु अरू कुनै सेसनमा। त्यसकारणले हामी के हुन जरुरी छ भने आफ्नो काममा, आफ्नो ड्युटीमा, आफ्नो मिसनमा सक्सेस बन्नु छ भने नो राइट नो लेफ्ट, अन्ली स्ट्रेट, लगनशील बनिरहौँ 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 बनिरहौँ, अवश्य पनि चट्टान फुट्छ। एउटा म उदाहरण दिन चाहन्छु। संसारको सबैभन्दा नरम पदार्थ भनेको के हो? मलाई लाग्छ त्यो पानी हो। त्यो पानीको थोपा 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 जब टप्लक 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 निरन्तर रूपमा झरिरहन्छ नि, त्यो चट्टान फुट्छ। केले फुटेको त? पानीले फुटेको हो, तर निरन्तर त्यसरी नचुइएको भए फुट्दैन थियो। एक बाल्टी पानी ल्याएर घ्वापै घोप्ट्याइदिनुस् त फुट्छ? एक ड्रम पानी ल्याएर घ्वापै घोप्ट्याइदिनुस् त फुट्छ? पुरो ढुङ्गा बग्छ तर फुट्नेवाला छैन। तर फुटाउनु छ भने तप्लक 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 निरन्तर रूपमा चुहाउन जरुरी छ। त्यही कारणले तपाईँ र म सक्सेस बन्नु छ भने निरन्तर रूपमा एकजना मानिसलाई बदल्नको निम्ति प्रयास गरिरहन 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 आवश्यक छ। किन बदल्ने त उसलाई भन्दा तपाईमा भित्रबाट त्यो आउन जरुरी छ कि म जन्मिँदा एक्लै जन्मिएको थिएँ, म मर्दा पनि एक्लै मर्छु, तर मलाई याद गर्ने 100 जना जन्माएर मर्छु। कस्तो मान्छे? असल मान्छे जन्माएर मर्छु। किनभने हाम्रो समाजमा नेगेटिभिटी बढेर गएको छ। हरेक कारणले मान्छे आज डिप्रेसनमा छ, हरेक कारणले मान्छे आज गरिब छ, दुखी छ, बेरोजगारी छ। हो त्यस्ता व्यक्तिहरूलाई म वास्तविक मानव बनाउन चाहन्छु, हाँसेर जिउने बनाउन चाहन्छु, शान्ति उसको मनमा, उसको परिवारमा शान्ति दिलाउन चाहन्छु र मान्छे भएर के गर्नुपर्ने रहेछ, के नगर्नुपर्ने रहेछ भन्ने कुराको बोध गराएर मात्रै म मर्न चाहन्छु भनेर तपाईले तपाईको नेतृत्व कालमा त्यो काम गर्ने हो, त्यो सोचेर काम गर्ने हो, त्यसलाई निरन्तरता दिने हो र तपाई हामी मर्दा पनि हामीलाई जीवनभर याद गरिरहने, उहाँहरूले मात्रै न उहाँहरूका सन्तानले पनि याद गरिरहनु हुनेछ। यसको लागि डिएक्सन गर्ने हो। मैले बुझेको डिएक्सन, मैले बुझेको लिडरशिप। यदि तपाई हामी सबैले यो संकल्प गरेर यसरी हामी निरन्तर रूपमा अरूको जीवनस्तर
भने हाम्रो त आफै हुन्छ। आफ्नो फाइदाको लागि होइन गरौँ। हाम्रो र एउटा कुरा चाहिँ हामी नबिर्सौँ। सुन्दै हुनुहुन्छ तारा सर? एउटा कुरा चाहिँ हामीले कहिले भुल्नु हुँदैन। एकदम राम्रो आइरहेछ सर, कन्टिन्यू। ओके सर। एउटा कुरा चाहिँ हामी लिडरहरूले कहिले भुल्नु हुँदैन, के कुरा भने अरूलाई खुसी पार्दा आफू दुखी चाहिँ बन्नु हुँदैन। फेरि अरूलाई खुसी पार्ने भएर आफू निराश बन्नु हुँदैन। आफूले पीडा सहेर अथवा अर्को मान्छेलाई खुसी तुल्याउने हुँदा आफू पीडित बन्नु चाहिँ हुँदैन। यो कुरालाई चाहिँ एकदम ध्यान दिन जरुरी छ। त्यही भएर डिएक्सनको सिस्टम यति राम्रो छ। तपाईले तपाईको साथीलाई खुसी दिनुहुन्छ नि, स्टार एजेन्ट बनाएर। स्टार एजेन्ट बन्नको निम्ति तपाईले साथ दिनुहुन्छ। स्टार एजेन्ट बन्दा तपाईको साथी यति खुसी हुन्छ, तपाई पनि आनन्दित हुनुहुन्छ। पीडित त हुनुहुन्न नि त, किनकि तपाईको नि तपाई स्टार एजेन्ट हुनुहुन्थ्यो भने 27% मा पुग्नुहुन्छ। उहाँ पनि खुसी, तपाई पनि आनन्दित। तपाईको साथी डायमन्ड हुँदा कति खुसी हुनुहुन्छ। तपाईको नि एउटा पोस्ट बढ्छ, तपाई डायमन्ड हुनुहुन्थ्यो भने तपाई ESD बन्नुहुन्छ। हो, यो किसिमको साथ र सहयोग हामीले गर्न जरुरी छ। त्यसको लागि लगनशील अत्यन्तै आवश्यक छ। लगनशीलताले नै यी सम्पूर्ण कुराहरू एचिभ हुन्छ, प्राप्त हुन्छ। तर हामीले बीचमा यो लगनशीलतालाई तोड्यौं भने हामी आफै अन्यलमा पर्छौं र हाम्रो असफलतालाई मान्छेले देख्छ अनि तपाईको हाम्रो फेरि कुरा पत्याउन छोड्छ। र यो समाज त कस्तो छ भने नेगेटिभ कुराको उदाहरण दिन माहिर छ, पोजिटिभ कुराको उदाहरण दिन चाहदैन, थाहा भएर पनि दिदैन। खै त फल्नाको छोरो पनि निकै कुद्थ्यो त, खै केही गरेन त। खै त फल्नाकी छोरी पनि निकै गफ दिन्थी त, केही गरिन त। तिनीहरूको उदाहरण दिन्छन् जो असफल भए। तर सफल बन्नेहरूलाई पनि उनीहरूले चिनेको हुन्छ, देखेको हुन्छ, तर उहाँहरूको उदाहरण दिँदैन यो समाजले। त्यो भएर हामी त्यस्तो समाजभित्र छौं। त्यो कुरा हामीले बुझेर हामी लगनशील भएर आफ्नो कर्तव्यमा अगाडि बढौं, काममा अगाडि बढौं, हाम्रो लिडरशिपमा अगाडि बढौं। हाम्रो कारणले, हाम्रो लगनशीलताले हाम्रा टिममा भएका साथीहरू पनि लगनशील बन्न सिक्नुभयो भने उहाँहरूको आउने जेनेरेसन पनि एकदम लगनशील बन्छन् र सफलता प्राप्त हुन्छ। त्यस्तै रह्यो अर्को टपिक हाम्रो 4 नम्बरमा धैर्यता। धैर्यता फेरि त्यत्तिकै इम्पोर्टेन्ट छ। जस्तै एउटा सानो उदाहरण सबैले सुन्नु भएको होला, यो प्राय गरेर आइ नै रहन्छ यस्तो उदाहरणहरू यो प्रोग्रामतिर पनि। हामीले आँपको मिठो स्वाद थाहा पाउनु छ भने कम्तीमा पनि 5 वर्ष त्यो आँपको स्वाद पाउनको निम्ति कुर्नु पर्ने हुन्छ। अथवा साधारण एउटा सानो उदाहरण दिउँ, हामीले चुलोमा भात पकाउँछौं नि, अनि त्यो भात अनि सब्जी बनाउँछौं, त्यो सब्जी ले हाम्रो पेट भर्नु छ भने पेट भरेपछि कति आनन्द आउँछ हैन? त्यो आनन्द प्राप्त गर्नु छ भने हामीले त्यो भात पाक्कुन्जेल कुर्नै पर्छ, धैर्यता गर्नै पर्छ। हाम्रो हतारले केही हुँदैन, सिस्टमले आफै दिन्छ। त्यो सिस्टम चाहिँ सही हुनु पर्यो। तपाईको चुलोमा आगो बलेको छ कि छैन, कत्रो बलेको छ, त्यो चाहिँ सिस्टम हो। आगो बल्यो, भाँडो तात्यो, अनि चामल र पानी हुन्छ, त्यो पानी उम्ल्यो, अनि भात पाक्यो। पाकिसकेपछि हामी छोपेर भर्सिन्छौं, भनेको भित्रको चुरो मार्छौं, त्यस पछाडि झिकेर खाउँ त। त्यो उसको आफ्नो सिस्टम छ।
त्यो सिस्टम पुरा नहुन्जेलसम्म हामीले के गर्न जरुरी छ, धैर्यता लिन जरुरी छ। र हरेक कामको पनि आफ्नो सिस्टम हुन्छ। तपाईले गर्दै गरेको कार्यको पनि आफ्नो सिस्टम छ। त्यो सिस्टमलाई फलो गरौँ र त्यो सिस्टमलाई सही जग्गामा हामीले प्रयोग गरौँ। अवश्य पनि हामीले के गर्छौं, सफलता पाउँछौं। त्यसको निम्ति मैले अघि नै भने धैर्य गर्न जरुरी छ। आत्तिएर हतारिएर हुँदैन। र डिएक्सनमा मैले केही निराश साथीहरूको कुरा सुनेको छु। खै सर डायमन्ड त भइयो तर बोनस त भन्नै लाज लाग्छ। साँच्चै लाज लाग्छ। त्यति थोरै बोनस प्राप्त गर्ने डायमन्ड साथीहरू पनि हुनुहुन्छ। खै सर स्टार एजेन्ट त भइयो, स्टार एजेन्ट भएको महिना त राम्रै पैसा आयो, अर्को महिना त आएन, त्यस्तो पैसा आएन। यो चाहिँ वास्तवमा के भएको हो भने धैर्यताका साथ स्टार एजेन्ट बन्नु पर्थ्यो। धैर्यताका साथ हामीले के गर्नु पर्थ्यो, लगनशील बनेर काम गर्नु पर्थ्यो, मेहनत गर्नु पर्थ्यो, पसिना चुहाउनु पर्थ्यो, आफै भिड्नु पर्थ्यो, संघर्ष गर्नु पर्थ्यो। तर हामीले त्यो सबै कुरा बिर्स्यौं या कसैले हामीलाई अरायो, पैसा लगानी गरेर हामी के बन्यौं, प्रोडक्ट किन्यौं, पीबी बढायौं, पर्सेन्टेज बढायौं, स्टार एजेन्ट बन्यौं, अथवा आफूभन्दा मुनिकालाई स्टार एजेन्ट बनायौं र आफू डायमन्ड बन्यौं। त्यो भनेको चाहिँ के हो भने धैर्यताका साथ लगनशील नबन्नु हो। एकैचोटि झम्मै खान खोज्नु हो, एकैचोटि ठुलो ठाउँ ओगट्न खोज्नु मात्रै हो। त्यहाँभन्दा अरू विकल्प केही पनि हामीले देखेनौं पहिला। तर त्यो घातक हो। यसकारणले हामी वास्तवमै एभरग्रीन सक्सेस लिडरशिप गर्न चाहन्छौं भने सधैँभरि हामी सफलतामै रहन चाहन्छौं भने त्यस्तो नेतृत्व गरौँ, त्यस्तो लिडरशिप गरौँ आफ्नो ग्रुपको उपर कि उहाँहरूलाई पनि गरी खान सिकाउँ र आफू पनि गरी नै खाउँ। डिएक्सन वास्तवमा लगानी लाउने पनि समय आउँछ, डिएक्सनमा नआउने होइन, बेला बेला आउँछ। त्यो कुरालाई बुझ्न जरुरी छ। तर सुरुमै लगानी लाउन जरुरी छैन, किनकि हामी त्यतिकै पनि अल्छे जात नेपाली। वास्तवमै भनेको म पनि नेपाली हुँ। हामी कस्तो अल्छे थाहा छ? राति निदाको बेला सपनामा कोही आइदिएर एउटा ठुलो आवाज बोलिदिएर, ओइ उठ, फलानु ठाउँमा गएर खाल्टो खन त, त्यहाँनेरि गार्दन भेटिन्छ, त्यहाँ चाहिँ घैलामा यति पैसा छ भनेर भनिदिएदेखि त म राति नै उठेर गएर खन्थे भन्ने खालको कल्पना गर्ने जातिभित्र पर्छौं हामी। दुखै नगरिकन पैसा कमाउने होइन भने हजुरहरूले एकपटक फर्केर हेर्नुस् आफ्नो देशलाई। जमिन बाँझो छ, भारतको आलु खाँदैछौँ। जमिन बाँझो छ, भारतकै प्याज खान्छौँ भने हामी कतिसम्म जाँगरिला छौँ त? हामी कति मेहनत गर्न चाहन्छौँ त? तर अर्काको देशमा फेरि मेहनत गर्न हामी राजी छौँ, आफ्नो देशमा अल्छे छौँ। कारण के हो भने हामीमा धैर्यता छैन। एउटा सानो उदाहरण दिन्छु म। पैसालाई अंग्रेजीमा मनी भनिन्छ। मनी, MONEY, लेख्नु होला यो, MONEY, मनी। अब त्यो MONEY मनीको अगाडिको M र लास्टको Y लाई एक ठाउँ लेख्नुस्, अनि त्यो बाँकीलाई छोडिदिनुस्, अर्को ठाउँ लेख्नुस्, त्यसको ठ्याक्कै पछाडिपट्टि लेख्नुस्। के हुन्छ? माई वान हुन्छ। अंग्रेजीमा माई वान भनेको के हो? मेरो एक भनेको। बुझ्नुभयो?
MONEY मनी, मनीको फर्स्टको एम के बन्छ माई वान बन्छ। जबसम्म तपाईले मैले हामी लिडरहरूले माई वान मेरो एकको वास्तविक अर्थ महत्त्व थाहा पनि आर्थिक रूपमा सम्पन्न बन्न सक्दैनौँ, देश पनि बन्दैन। देशका नेतृत्वकर्ताहरूले पनि यो कुरालाई बुझेनन् भने देश पनि गरिब बन्छ, जसरी हाम्रो देश गरिब बनिरहेको छ। आज नेपालमा 1 रुपैयाँको महत्त्व छ। हरेकले माई वान भनेको भए 1 रुपैयाँको महत्त्व हुन्थ्यो। जुन देशमा 1 रुपैयाँको महत्त्व छ त्यो देश धनी छ। हैन भने हेर्नुस् भारतमा पनि अहिलेसम्म 1 रुपैयाँको महत्त्व छ। अमेरिकामा हेर्नुस् अहिलेसम्म त्यहाँको 1 रुपैयाँको महत्त्व छ। तर हाम्रो देशमा 5 रुपैयाँको पनि महत्त्व छैन। भाइ किनभने 1 रुपैयाँ पैसा होइन भन्छौँ हामी। त्यसैले माई वान मेरो 1 रुपैयाँ भनेर जबसम्म त्यो 1 रुपैयाँलाई मेरो ठान्दैनौ नि तबसम्म हामी धनी बन्न सक्दैनौँ। यसको अर्थ के हो भने हामी कमाउँछौँ नकमाउँछौलाई जमाउन सक्दैनौँ, बचाउन सक्दैनौँ। यस कारणले हामी गरिब भएको। त्यो भएको कारणले आखिर एक पैसालाई धैर्यताका साथ हामीले बचाउने र त्यसलाई पुनर्लगानी गर्ने हो भने हामी पनि धनी राष्ट्रहरूकै गन्तीमा आउँथ्यौँ। हामी धेरै खोज्छौँ। हो, हिजो हामी त्यस्तै भिडमा थियौँ, त्यस्तै अज्ञानतामा थियौँ, त्यस्तै परिस्थितिमा थियौँ। त्यही भएर हामी विभिन्न देशमा छौँ आज। तर आज डिएक्सनले तपाईँ हामी सबैको आँखा खुलाएको छ। एक दिन तपाईँहरू सबै आफ्नो देशमा फर्किनुहुन्छ। त्यहाँ बसुन्जेल एकदमै मेहनत गर्नु होला, एकदमै मेहनत गर्नु होला, डिएक्सन गर्नु होला। अनि तपाईँ आउँदाखेरि तपाईँको पछि पैसा आउँछ त्यो देशको। अनि त्यो पैसालाई चाहिँ माई वान भन्दै सेभ गर्नु होला, त्यसलाई पुनर्लगानी गर्नु होला। तपाईँ जे जति आर्थिक सम्पन्न बने पनि नबने पनि तपाईँका सन्तानहरू आर्थिक सम्पन्न बन्नेछन् र उनीहरू अर्काको देशमा गुलामी गर्न जानु पर्दैन। यो अवसर डिएक्सनले दिएको छ, यस कारणले डिएक्सन गर्ने हो। मैले बुझेको डिएक्सनको सिस्टम चाहिँ यो हो। ओके, अब त्यस कारणले हामीले यो धैर्यतालाई गुमाउनु हुँदैन। धैर्यताका साथ हामी काम गरौँ। लगानी गर्ने समय आएपछि मात्रै लगानी गरौँ। जतिसुकै बेला आर्थिक लगानी गर्न जरुरी छैन। पोस्ट र पैसाको लागि मेहनत गर्न सिकौँ, काम गर्न सिकौँ, पसिना चुहाउन सिकौँ। भोकै हिँड्दा पनि खुसी बनेर हिँडौँ। धैर्यताका साथ हामी अगाडि बढौँ। कसरी? निरन्तर रूपमा अगाडि बढौँ। अवश्य पनि हामी सफल बन्न सक्छौँ। हाम्रो नेतृत्वको कारणले गर्दा, हाम्रो सफल नेतृत्वको कारणले गर्दा हाम्रा जेनेरेसनहरू, हामीभन्दा मुनिका भाइ बहिनीहरू पनि, हाम्रा बिजनेस पार्टनरहरू पनि हाम्रै सिक्नुहुन्छ। अनि उहाँहरू पनि सक्सेस बन्नुहुन्छ। जति उहाँहरू सक्सेस बन्नुहुन्छ त्यति हामी पनि सक्सेस बन्ने हो। ओके, अर्को 5 नम्बरमा छ सहनशीलता। हामी लिडरहरूमा भयङ्कर सहनशीलता हुनुपर्छ। मैले डिएक्सनमा सफलता भन्ने बुक लेखेको छु। कतिजनाले पढ्नु भएको छ, कतिजनाले छैन। पढ्नु होला एकपटक। जोसँग छैन हाम्रो तारा सरहरूसँग कन्ट्याक्ट गर्नु होला। त्यो बुक कहाँ पाइन्छ उहाँहरूले नै भन्नुहुनेछ। त्यहाँ मैले लेखेको छु, सहनै नसके पनि यति सहनु अरे कि सहनै नसके पनि सहनु अरे, अनि मात्रै हामी सफल बन्न सक्छौँ। तर हामी सहन सक्दैनौँ। जस्तै एउटा उदाहरण दिन्छु। वैज्ञानिक थोमस एल्वा एडिसनले यति सहनुभयो, यति धैर्यता लिनुभयो, यति लगनशील बन्नुभयो। अनि उहाँको जुन एउटा उद्देश्य थियो, लक्ष्य थियो, त्यो उद्देश्यप्रति यति इमान्दारी बन्नुभयो, यति विश्वसनीयताका साथ अगाडि बढ्नुभयो। यति सहनुभयो कि 979 पटक उहाँको असफलतालाई सहनुभयो र हजारौं पटकमा बल्ब बल्यो। त्यो सहेको कारणले बलेको हो। तपाईँ र म भए 4 चोटिसम्म सहन्थ्यौँ, 5औं पल्टमा त्यस्ता बल्ब सब लात्ताल्दै हिँड्थ्यौँ, हो कि हैन? अनि हामीमा कहाँ सफलता आउँछ त? त्यति सजिलो छैन सफलता प्राप्त गर्नको लागि। सहनुपर्छ,
माई जर्नी भन्ने बुक पढ्नु भएको छ भने त्यहाँ थाहा पाउनु भएको छ, पढ्नु भएको छैन भने डक्टर लिम सियोजिनको माई जर्नी भन्ने बुक पढ्नु होला। डक्टर लिमले कति सहनु भएको छ, त्यहाँबाट पनि हामीले सहनशीलताको बारेमा बुझ्नेछौँ। रिसलाई आवेगमा होइन इखमा परिवर्तन गर्न सिक्नुपर्छ हामी लिडरहरूले। रिसलाई आवेगमा होइन इखमा परिवर्तन गरेर काम गर्नुपर्छ। तँलाई देखाइदिन्छु भन्नु हुँदैन, काम गर्नुस् न, आफै देखिहाल्छ नि। अरूलाई देखाउन जरुरी छैन। हामी यदि अरूलाई देखाउनतिर गयौँ भने हामी बिग्रिन्छौँ। आफ्नो काम गर्नुपर्छ, आफ्नो काम त्यतिकै पनि देखिहाल्छ, देखाइरहन जरुरी के छ र। महात्मा गान्धीलाई एकचोटि अंग्रेजहरूले के भनेछन् भने बोलाएर ल्याएछन् र अनि अंग्रेजको दरबारभित्र लगेर महात्मा गान्धीलाई अंग्रेजहरूले त तेरो यो अभियान छोड, तँलाई अमेरिकामा यस्तो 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 हामी दिन्छौँ, यति डलर दिन्छौँ, घर बनाइन्छौँ, दुनियाँ दिवाना प्रलोभन पारेछन्। तर महात्मा गान्धीले उहाँहरूको त्यो प्रस्तावमा त्यो दरबारको गेट बाहिर घचेटिदिएछन् अनि गेट लगाएछन् अंग्रेजहरूले। त्यतिखेर महात्मा गान्धीलाई ढुङ्गो टिपेर त्यो गेटमा हान्ने बहुत रिस उठेको थियो अरे। तर उहाँले तत्कालै होसमा आएर के गर्नुभयो अरे भने त्यो रिसलाई बदलेर मनमा नै मुरिँदै के भन्नुभयो अरे भने तैँले आज मलाई मेरो कठालोमा समातेर यो गेटबाट बाहिर निकालिस्, तर तिमीहरूलाई म यो देशबाटै बाहिर निकाल्छु भनेर इख राखेर काम गर्नुभयो, काम गर्नुभयो, काम गर्नुभयो, काम गर्नुभयो। अंग्रेजहरूले आफै भारत छोड्नु पर्यो, एक थोपा रगत पनि बगेन, कसैको बगेन, अंग्रेजहरूले आफै छोडे। काम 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 कामले हामीलाई सफलता दिने हो, कुराले होइन। पर्यो सहनशीलताको अत्यन्तै आवश्यकता छ। ओके, 6 नम्बरमा छ नम्रता। हामी लिडरहरू जहिले पनि नम्र हुन जरुरी छ, किनभने फलेको हाँगो जहिले पनि निहुरिएको हुन्छ अनि त्यो निहुरिएको हाँगोमा जसले पनि झट्टारो हान्न चाहन्छ, किनकि त्यहाँ फल छ नि त। त्यो भएर तपाईँ र म यदि ज्ञानी छौँ, तपाईँ र म धैर्यवान छौँ, लगनशील छौँ, हामीमा ज्ञानको भण्डार छ, त्यही कारणले हामीलाई के गर्छ मान्छेले झटारो हान्छ। हामी सफलताको बाटोमा छौँ, यदि सफलताको बाटोमा छौँ भने हामी इमान्दार छौँ होइन। इमान्दार मान्छेलाई जसले पनि झटारो हान्छ, जसले पनि प्याच्च भन्छ, जसले पनि क्रिटिसाइज गर्छ, किनभने हामीलाई माथि बढेको उसलाई मन पर्दैन। भोलि के हो यो मान्छे सफल भयो भने त म पो पछि पर्छु त भन्छ। तर तपाईँको सिको मेरो सिको गरेर ऊ पनि मेरो पछि लागेको भए हुन्थ्यो नि, तर लाग्दैन। अनि तपाईँ र मलाई नै उसले आफ्नो पछि लगाउन खोज्छ। हरेक मान्छेले हेर्नुहोस्, एउटा मानव सभ्यता होला, मानव धर्म होला, जसले पनि आफ्नो पछि लगाउन खोज्छ जसलाई पनि। जस्तै चोरहरू बसेको ठाउँमा तपाईँ जानुभयो भने त्यो चोरले तपाईँलाई चोर्न नै आइडिया दिन्छ, किनकि उसलाई पनि चोरको संख्या बढाउनु छ अनि उसले पनि सफलता हात पार्नु छ। अब तपाईसँग पैसा छ, एउटा रिक्सा कुदाउनेसँग गएर सल्लाह गर्नुभयो, सल्लाह माग्नुभयो, मसँग यति लाख रुपियाँ छ, म के गरौँ हो भन्यो भने उसले 10 वटा रिक्सा किन्न भन्छ, अरू केही भन्छ भन्दैन, किनकि उसलाई त्यो सम्बन्धी अनुभव छ नि त। चोरलाई पनि चोर्ने मात्रै कामको अनुभव छ। त्यही भएर तपाईँ हामीलाई उसले आफ्नो ज्ञानमा ल्याउन चाहन्छ, आफ्नो संख्या बढाउन चाहन्छ। त्यस्तै तपाईँ र म पनि त्यही त गर्दैछौँ नि। हामीलाई डिएक्सनको नलेजको बारेमा थाहा छ, हामीलाई सफलताको बारेमा थाहा छ, हामीलाई इन्टरनेसनल इन्कमको बारेमा थाहा छ, हामीलाई स्वास्थ्यको बारेमा थाहा छ, अनि हामी के गर्छौँ त उहाँहरूलाई हाम्रो पछि लगाउन चाहन्छौँ। जसरी उहाँहरूले हामीलाई हाम्रो पछि लगाउन चाहनुभयो, उहाँहरूको पछि लगाउन चाहनुभयो। तर उहाँहरूको पछि लाग्नुमा चाहिँ असफलता छ, आत्मसन्तुष्ट पनि छैन, अस्तव्यस्त जीवन जिउनु पर्छ त्यहाँ। तर हाम्रो पछि उहाँहरूलाई यदि लगाउन सक्यौँ भने त सफलता छ, व्यस्त जीवन जिउन पाइन्छ, फ्रिडम जीवन जिउन पाइन्छ। त्यो देखेको हुनाले हामी के गर्छौँ भने उहाँहरूलाई हाम्रो पछि लगाउन चाहन्छौँ। तर उहाँहरूले मान्नुहुन्न। किन मान्नुहुन्न भने उहाँहरूलाई थाहा छैन। जसरी हामी उहाँहरूलाई नेगेटिभ ठान्छौँ, उहाँहरूले पनि हामीलाई त्यसरी नै नेगेटिभ ठान्नु भएको होला सायद। किनभने हिजोको दिनमा तपाईँले पनि मैले पनि एकैपटक
डिएक्सनलाई त्यागै होइन, शङ्का गरेकै हो, क्रिटिसाइज गरेकै हो, के हेरी मलाई शङ्का कहीँ पनि खासै मन परेन होला, तर पटक पटक निरन्तर तपाईँको स्पोन्सरले तपाईँमाथि निगरानी राखेर सल्लाह दिइरहनु भयो धैर्यताका साथ, अनि तपाईँ र म के भयौँ, जोइन भयौँ होला र आज यो स्टेजमा छौँ। यस कारणले यदि तपाईँ हाम्रो स्पोन्सरले झर्को फर्को गर्नुभएको भए हुँदैन भनेर उहाँले चाहिँ तपाईसँग तपाईँले किन भएको भए नम्रता यदि उहाँमा थिए गुरुको ठाउँमा राख्नुपर्छ भन्छ लिइरहनुहोस्, किनभने गुरुको मन दुख्यो भने गडको पनिसमेन्ट हामीले भोग्नुपर्छ। त्यो भएको हुँदा तपाईँ पनि एउटा गुरु, तपाईँ पनि एउटा लिडर, तपाईँ पनि एउटा नेतृत्वकर्ता। अङ्ग्रेजीमा लिडर भनेको मैले अस्ति पनि भनेको छु, लिडर भनेको के अरे अङ्ग्रेजीमा? नेता अथवा नेतृत्वकर्ता अथवा गुरु। हजुर पनि लिडर, गुरु, अगुवा, नेतृत्वकर्ता बन्दै हुनुहुन्छ भने जसरी तपाईँको गुरु अगुवाले स्पोन्सरले नम्रताका साथ तपाईँलाई अनुनय विनय गर्नुभयो, निरन्तर रूपमा तपाईँलाई निगरानी गर्नुभयो, आइरहनुभयो, सम्झाइरहनु भयो, यसै कारणले यसरी नै हामी जो लिडर, हामी नेतृत्वकर्ता बन्दैछौँ, हामीमा पनि त्यो नम्रता हुन जरुरी छ। जति नम्र बन्न सक्यो उति उचाइमा पुगिन्छ। जहिले पनि ठुलो मान्छे बन्नको लागि सानो हुनै पर्छ। सानो बन्न नरुचाउने मान्छे ठुलो बन्न सक्दैन, यो प्रकृतिको नियम हो। र हामीसँग जे जति ज्ञान छ, बुद्धि छ, हामी जे जस्ता बाठा छौँ, म त बहुत जान्ने भनेर भन्छ नि मान्छेहरूले समाजमा, तर ती जान्ने भनाउँदा र बाठा भनाउँदाले केही पनि गर्न सक्दैनन्। उनीहरूले त बरु समाजलाई टुक्र्याउलान्, विवाद सृजना गर्लान्। तर जो मान्छे नम्र बन्छ, सहनशील बन्छ, थोरै बोल्छ, धेरै सुन्छ, धेरै पढ्छ, त्यस्तो व्यक्ति बरु ठुलो मान्छे बनेको तपाईँ हामीलाई थाहा छ। यस कारणले तपाईँ र ममा यो नम्रता हुन जरुरी छ। नम्रताका साथ हामीले हाम्रा कस्टमरहरूलाई, कन्ज्युमरहरूलाई, हाम्रा लिडरहरूलाई, हाम्रा डिस्ट्रिब्युटरहरूलाई हामीले गाइड गर्यौँ भने हामी अवश्य पनि एक दिन सफल बन्छौँ। त्यस्तै गरेर 7 नम्बरमा छ सकारात्मकता। हरेक लिडरले असफलतापछि सफलताको स्मरण गर्न जरुरी छ, सफलताको सोच बनाउन जरुरी छ। भन्न खोजेको के भने तपाईँ काम गर्दै जाँदा असफल बन्नुभयो, यो महिना तपाईँको बोनस कम आयो, अथवा त्यो तपाईँले जुन मान्छेलाई भन्नुभएको इन्ट्रेस्टेड भनिदिनु भयो, तेरो रिएक्सनमा मलाई इन्ट्रेस्ट छैन, अन्तिममा गएर भनिदिनु भयो, हामी के हुन्छौँ? निराश हुन्छौँ। त्यसैलाई भन्छ नकारात्मक, निराश बन्छौँ। स्वाभाविकै हो, निराश हुन्छ, नहुने कुरा होइन, किनकि सपना भत्किएपछि गाह्रो हुन्छ। तर कहिले पनि हामीले कसैप्रति 100% बिलिभ गरेर प्रस्ताव राख्नु हुँदैन, शङ्का गरेरै प्रस्ताव राख्नुपर्छ, किनभने धोका हुन सक्छ। त्यो भएर यदि तपाईँले शङ्का गरेरै प्रस्ताव राख्नुभयो भने उहाँले धोका दिँदा त्यत्रो निराश बन्नुहुने थिएन, त्यत्रो नकारात्मक हुनुहुने थिएन। हामीले 100% बिलिभ गरेर प्रस्ताव राखेको कारणले उहाँले नमान्दा हामी निराश हुन्छौँ, नेगेटिभ हुन्छौँ उहाँप्रति। त्यो भएर हामी लिडरले के कुरा जान्न जरुरी छ, के कुरा बुझ्न जरुरी छ भने हामी एभ्री टाइम जतिसुकै बेला हामी सकारात्मक हुनुपर्छ। के भनेर हुने त, मैले उहाँमाथि यत्रो विश्वास गरेको थिएँ, तर उहाँले अन्तिममा गएर नो भन्नुभयो। ठिक छ, नो प्रब्लम, किनभने उहाँको समय आएको रहेन रहेछ। ठिक छ, म उहाँको ठाउँमा अर्को दिन उहाँको पनि समय आउँछ अनि उहाँ जोइन हुनुहुन्छ
जोइन भइसकेपछि उहाँ पनि म जस्तै पस्ताउनुहुन्छ। 10 वर्ष अगाडि नै डिएक्सन पाएको भए त म अहिले के गर्थेँ होला भन्दैछौँ नि हामी, त्यस्तै उहाँ पनि पस्ताउनुहुन्छ। यो पोजिटिभिटी, यो सकारात्मकता हामीमा हुन जरुरी छ। योचोटि बोनस कम आयो, के फरक पर्छ त? अर्को महिना आइहाल्छ नि, म अलिकति मेहनत गर्छु नि। योचोटि मेहनत कम पुगे भएछ, त्यस कारणले कम आयो, अर्कोचोटि मेहनत गर्छु नि, अर्को महिना बढी आउँछ। जतिखेर पनि हामी के हुन जरुरी छ? सकारात्मक बन्न जरुरी छ। जब जब हामी सकारात्मक बन्दै जान्छौँ, एकपछि अर्को घटनामा हामी सकारात्मक हुँदै जान्छौँ, हामीलाई नकारात्मकले जित्नै सक्दैन। नकारात्मक भनेको त कहाँ रहन्छ, पछाडि रहन्छ। एनी टाइम हामी के बन्दै जान्छौँ? पोजिटिभ बन्दै जान्छौँ। जति पोजिटिभ बन्दै जान्छौँ, हामी उति सक्सेस हुँदै जान्छौँ। यस कारणले हामी लिडरहरू, हामी नेतृत्वकर्ताहरू जतिसुकै बेला, जुनसुकै घडीमा पनि हामी के हुन जरुरी छ? सकारात्मक हुन जरुरी छ। सकारात्मक व्यक्तिले जस्तो सुकै अवस्थामा पनि डिएक्सनको प्रोडक्ट खाने कन्ज्युमर भेट्न सक्छ। जस्तै एउटा सानो उदाहरण दिन्छु म। त्यो त गरिब छ, त्योसँग पैसै छैन, त्यसलाई के भन्नु र हो? डिएक्सनको कफी त महँगो छ भनिहाल्छ नि त्यसले एकैचोटि। त्यो भएर म त्यसलाई भन्दिनँ। यदि तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ सकारात्मक हुनुहुन्न। त्योसँग बा पैसा छ, बा त्यसले पैसा झिक्न सक्छ, कुनै न कुनै उपाय लाउन सक्छ, तपाईँले पनि केही उपाय दिन सक्नुहुन्छ। तर तपाईँ पहिले नै उप्रति नेगेटिभ हुनुभयो भने तपाईँले उसँग प्रस्तावै राख्नुहुन्न। संसारमा धनी भन्दा त गरिब धेर छन् नि, ती गरिबहरू नै कस्टमर हुन् त भने ती गरिबहरूलाई पनि माथि उठाउने सोच राख्नुहोस्। सकारात्मक रूपमा जल्दी देख्नुहोस्, भिजुअल बनाउनुहोस्। त्यो एउटा गरिबको छोरो या गरिबको छोरी जो कफी किनेर खान सक्दैन, त्यो व्यक्तिलाई पनि म एक दिन यो स्टेजमा 3 घण्टा स्पिच दिन सक्ने स्पिकर बनाएर छाड्छु भनेर सकारात्मक सोच राखेर उप्रति तपाईँ अगाडि बढ्नुहोस्, उसलाई सल्लाह दिनुहोस्, सहयोग गर्नुहोस्। त एक दिन हामी भन्दा पावरफुल लिडर बन्न सक्दैन र ऊ, पावरफुल स्पिकर बन्न सक्दैन र ऊ। तर ऊ प्रति हेर्ने दृष्टिकोण नै हाम्रो नकारात्मक भइदियो भने चाहिँ हामी असफल हुन सक्छौँ। त्यो भएर हामीले हरेक समयमा हरेक व्यक्ति प्रति, हरेक वस्तु प्रति सकारात्मक हुन जरुरी छ। किनभने समस्या सृष्टिमा होइन, दृष्टिमा हुन्छ। त्यो गरिब हुनु समस्या थिएन नि, तर तपाईँ र मेरो दृष्टिमा समस्या भयो भने त्यो गरिब जहिले गरिब हुन्छ। यति राम्रो सिस्टम भएको डिएक्सन कम्पनीमा त्यो गरिबलाई माथि उठाउन हामीले सकारात्मक दृष्टिकोण राख्यौँ भने ऊ माथि उठ्न किन सक्दैन? तपाईँ र मेरो दृष्टिकोणमा भर पर्छ। हरेक गरिबलाई तपाईँले यस्तो एउटा वातावरण क्रिएट गर्नुहोस् र उसलाई सोध्नुहोस् त तपाईँलाई करोडपति बन्ने मन छ कि छैन भनेर सोध्नुहोस् त। छन त छ नि, के गर्नु र, बन्नै सकिँदैन भन्छ। छन त रहेछ नि त, तर उसलाई बन्न सकिन्छ भन्नेमा बिलिभ छैन। तर तपाईँले यस कारणले करोडपति बन्न सकिन्छ, डिएक्सनको सिस्टमले बनाउँछ, आइज हेर यहाँ भनेर अनि तपाईँले भन्नुहोस् त कुन मान्छेलाई करोडपति बन्ने इच्छा छैन होला, कुन मान्छेलाई स्वास्थ्य बन्ने इच्छा छैन होला, कुन मान्छेलाई फ्रिडम बन्ने इच्छा छैन होला। यदि तपाईँ र मेरो दृष्टिकोण सकारात्मक भइदियो भने हामीले हरेक मान्छेलाई माथि उठाउन सक्छौँ। हरेक मानिस माथि उठ्यो भने तपाईँ र मेरो जीवन एकदमै सफल बन्न सक्छ। यसकारणले हामी लिडर हो, हामी नेतृत्वकर्ता हो, हामीले हरेक क्षेत्रमा हरेक समयमा सकारात्मक भएर हिँड्न जरुरी छ र हाम्रो दृष्टिकोण एकदमै सकारात्मक हुन जरुरी छ। किनभने समस्या सृष्टिमा होइन, दृष्टिमा हुन्छ। हाम्रो दृष्टि एकदम सकारात्मक हुन जरुरी छ। त्यस्तै गरेर 8औं नम्बरमा छ निडरता। हामी लिडर हौँ, लिडर निडर हुन्छ। तर लिडर डराउनु पनि पर्छ, तर डर छेरुवा हुनु चाहिँ हुँदैन। हामी कतिखेर डराउने अनि कतिखेर निडर हुने त्यो कुरालाई हामीले बुझ्न जरुरी छ। हामी जुन देशमा छौँ त्यो देशको कानुनलाई मान्नुपर्छ, कानुनलाई जान्नुपर्छ, कानुन मिचेर काम गर्न चाहिँ डराउनु पर्छ। डिएक्सनको सिस्टम भनेको पनि एउटा डिएक्सनको कानुन हो र यसको सिस्टमलाई पनि मिच्न हामी डराउनु पर्छ। डर पनि हामी जन्मिँदा सँगै लिएर आएको छौँ, तर कति डराउने, कहाँ डराउने, किन डराउने भन्ने चाहिँ हामीले जान्न जरुरी छ।
त्यो भन्दा अलावा हामी के हुन जरुरी छ, निडर हुन जरुरी छ। किनभने कम्पनीको प्रोफाइल, कम्पनीको प्रोडक्ट, कम्पनीको प्लान कस्तो छ त्यो कुरा हामीले बुझिसकेका छौं। यदि त्यो सही छ, सत्य छ, संख्या अथवा के भन्छ त्यसलाई बहुमत, विश्वमा बहुमतले स्वीकारिसकेको चीज छ, इन्टरनेशनल अन्तर्राष्ट्रिय प्रमाणपत्रहरू प्राप्त गरेको छ, अन्तर्राष्ट्रिय ल्याबले प्रुफ गरिसकेको छ, सारा कुराहरू चाहिँ पोजिटिभ छ भने हामी डराउन किन? त्यसकारणले हामी नेतृत्वकर्ताले चाहिँ म के गर्दैछु, म के कुराको लिड गर्दैछु त्यो कुरालाई प्रष्ट रूपमा पहिला बुझेर एकदमै यो चीज सही छ भन्ने कुरा जब आफूलाई बिलिभ हुन्छ नि, त्यसपछि हामी निडर हुन जरुरी छ र डिएक्सनमा त हामी डराउन आवश्यकै छैन। एकदमै निडरताका साथ अगाडि बढ्नुस्, सफल बन्नुहुन्छ। तर बीचबीचमा केले डर देखाउँदैछ तपाईलाई, हामीलाई केले चाहिँ निराश बनाउँदैछ तपाईलाई, हामीलाई हैन? त्यो कुरा तपाईले तपाईको स्पोन्सरलाई अथवा सफल व्यक्तिलाई सोध्नु होला। तपाईलाई जुन कुराको डर छ त्यही कुरा गर्न जरुरी छ। यो डर भन्ने चीज यस्तो चीज हो, हामी जेसँग डराउँछौं त्योसँग भिड्न जरुरी छ। अनि भिडेपछि पो जितिन्छ, भिड्दै नभिडी भाग्यो भने त कहाँ जितिन्छ? अनि डराको डराइ जिन्दगीभर डराइन्छ। त्यसकारणले जेसँग डर लाग्छ त्योसँग भिडौं, निडर बनेर भिडौं, हामी सफल बन्छौं। अन्त्यमा प्रेम, 9 नम्बरमा प्रेम छ। यो प्रेम भन्ने चीज सबैलाई थाहा छ। यो प्रेम भन्दा ठुलो हतियार संसारमा केही पनि छैन। जस्तो सुकै वारलाई पनि, जस्तो सुकै नेगेटिभलाई पनि, जस्तो सुकै नराम्रो अवस्थालाई पनि प्रेमले नै जित्ने हो। र हामी त एउटा नेतृत्व गर्ने व्यक्ति, हामी हाम्रो ग्रुपलाई हामी नेतृत्व गर्दैछौँ। हामी सफल नेतृत्व गर्ने मान्छेले प्रेमलाई बुझ्न जरुरी छ। प्रेम र माया पिरतीमा धेरै फरक छ। माया पिरतीमा धोका पाइन्छ, प्रेममा त्याग हुन्छ है। माया पिरतीमा धोका हुन्छ तर प्रेममा त्याग हुन्छ। त्यो भएको हुँदा तपाईको नेतृत्वमा चाहिँ त्याग हुन जरुरी छ। बरु म मर्न तयार छु तर यो असल काम छोड्दिन भन्ने किसिमको त्याग हुन जरुरी छ। म घर छोड्न तयार छु तर मैले गरेको काम राइट छ, त्यसकारणले म यो काम गर्न तयार छु, बरु घर त्याग्न तयार छु, यो काम छोड्दिन। मेरो ग्रुपमा म धोका दिन चाहन्न, मेरो ग्रुपलाई म गलत बाटोमा हिँडाउन चाहन्न। तागत छ, बल छ, फुटाव छैन। डिएक्सन कम्पनीको सिस्टमलाई राम्ररी बुझ्नुहुन्छ भने अत्यन्तै ठुलो प्रेम छ। किनभने यहाँ संसारका मानिसहरूलाई एउटै प्लेटफर्ममा त्यही प्रेमको कारणले जोडेको छ। आज त्यही प्रेमको कारणले गर्दा हामीले हाम्रा डिस्ट्रिब्युटर साथीहरूलाई लिडर बनाउँदैछौँ, गरी खान सक्ने सक्षम व्यक्ति बनाउँदैछौँ प्रेमको कारणले। हामीले नजानी डिएक्सन गर्दैछौँ भने पनि प्रेम गर्दैछौँ। प्रेम प्रकृतिमा हुन्छ, मानिसमा प्रेम छैन। किनभने जसले प्रेम गर्छ उसले दिन मात्रै चाहन्छ, लिन चाहँदैन। दिने मान्छे, यदि मान्छेले पनि दिन मात्रै चाहन्थ्यो भने ऊ मान्छे धनी हुन्थ्यो। जस्तै डिएक्सनमा तपाईं पनि दिइरहनु भएको छ, त्यही भएर तपाईले पोस्ट एचिभ गर्दै हुनुहुन्छ, बोनस बढ्दैछ। जसले बढी दिन्छ नि डिएक्सनमा उसको पोस्ट एचिभ हुन्छ, उसको बोनस पनि बढ्छ, उसलाई सन्तुष्ट पनि मिल्छ। दिने के त भन्दा तपाईले तपाईसँग भएको नलेज प्रशस्त दिनुस्, तपाईलाई आइडिया प्रशस्त दिनुस्, अनि तपाईको कन्ज्युमर, तपाईको जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँलाई तपाईले 25% मा पुर्याउनको निम्ति के दिन सक्नुहुन्छ। तर डिएक्सनमा दिने भन्नाले डिएक्सनमा पीबी नदिनुस्। मैले भनेको मान्नुहुन्छ भने डिएक्सनमा तपाईले पीबी नदिनुस्, कसैलाई नदिनुस्। अनि डिएक्सनमा तपाईले बोनस झिकेर घर घरमा पनि नपुर्याइदिनुस्, बानी लाग्छ। डिएक्सनमा हामी लिडरले दिने भनेको नलेज हो, ज्ञान हो।
जति सकिन्छ आफूसँग भएको सम्पूर्ण नलेज दिनुस्। यदि तपाईसँग अहिले नलेज छैन भने नलेजको तयारी गर्नुस्। तयारी गर्दा गर्दै तपाईले के गर्नुस् भने नलेज भएको व्यक्तिसँग तपाईको डिस्ट्रिब्युटरलाई पुर्याइदिनुस्, उहाँले दिनुहुन्छ नलेज। अहिले त गुगल छ, युट्युब छ, नलेज प्रशस्तै पाइन्छ। यस कारणले हामीले हाम्रो कन्ज्युमरलाई, हाम्रा डिस्ट्रिब्युटरहरूलाई प्रेमपूर्ण तरिकाले गरी खान सिकाउँ। त्यसमा उहाँको पनि कल्याण छ र हाम्रो पनि कल्याण छ र हामी वास्तवमै सफल नेतृत्वकर्ता बन्न चाहन्छौँ भने यो प्रेमलाई बुझेर प्र्याक्टिकल्ली अगाडि बढाउन जरुरी छ। तपाईको प्रेमले तपाईको बिजनेस पार्टनरहरू सफल बन्छन्। जति बिजनेस पार्टनरहरू सफल बन्दै जान्छन् त्यति तपाई सफल बन्दै जानुहुन्छ र त्यही सफलता नै तपाईको सफल नेतृत्व काल बन्नेछ भन्दै मैले यी 9 वटा टपिक्सलाई सकेको न्याय दिने प्रयास गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? र सायद समय पनि सिधिसक्यो। तपाईहरुबाट बिदा हुन चाहन्छु र म अर्को हप्ता फेरि पनि तपाईहरुसँग नेतृत्वकर्ता अथवा लिडरले ध्यान दिनुपर्ने केही कुराहरू लिएर आउँदैछु। तबसम्मको लागि मलाई बिदा दिनुस्। तपाईहरु जहाँ हुनुहुन्छ स्वस्थ रहनुस्, व्यस्त रहनुस्, तर अस्त व्यस्त कहिले नरहनुस् भन्दै बिदा हुन्छु। नमस्ते, गुड मर्निङ डियर